आजको यस भिडियो द ओभल पोर्ट्रेट स्टोरीको बारे रहेको छ। द ओभल पोर्ट्रेट अमेरिकन राइटर एडगर एलन पोद्वारा लेखिएको एउटा सर्ट स्टोरी हो। यो स्टोरी पहिला एउटा लामो भर्जनमा पब्लिस भएको थियो र त्यसको नाम थियो लाइफ इन डेथ। राइटरको कुरा गर्नुपर्दा एडगर एलन पो एक अमेरिकन लेखक, कवि, साहित्यिक समीक्षक र सम्पादक पनि हुन्। उनलाई धेरै जसो कविता र छोटा कथाहरूबाट चिनिने गरिन्छ। द ओभल पोर्ट्रेट एउटा हरर स्टोरी हो जसमा कला र जीवन बीचको सम्बन्ध देखाइएको छ। साथै यस कथामा मायाको बिना शक्तिलाई पनि प्रस्तुत गरिएको छ। कथामा न्यारेटरले एपेनाइन्स सेटोमा एउटा अन्डरकार्ड चित्र देख्छ र कथा यसैको वरिपरि रहन्छ। एपेनाइन्स माउन्टेन रेन्जलाई भनिन्छ भने सेटोले कुनै एक महललाई जनाउँछ। कथाको सुरुवातमा दुईजना व्यक्ति मध्य इटलीको पर्वत श्रृङ्खला एपेनाइन्समा रहेको एउटा त्यागिएको महलमा हुन्छन्। ती दुई व्यक्ति मध्ये एउटा त न्यारेटर आफै हुन्छ भने अर्को भने उसको नोकर हुन्छ। नोकरको नाम पेड्रो हुन्छ र न्यारेटरको नाम चाहिँ खुलाइएको छैन। न्यारेटरले आफू बस्या महलमा एकदमै अनौठो अनौठो चित्रहरू भेटाउँछ र आफू सुत्या सिरानीमा एउटा पुस्तक पनि भेटाउँछ जसमा चाहिँ त्यो चित्रहरूको बारे लेखिएको थियो। न्यारेटरले मध्य रातमा क्यान्डल ब्रममा क्यान्डलहरू बाल्छ र त्यसपछि उसको आँखा चाहिँ वालमा रहेको एउटा अन्डकार चित्रमा अडिन्छ। चित्र एउटा जवान केटीको हुन्छ। ऊ त्यो चित्रबाट एकदमै प्रसन्न हुन्छ तर केही बेरमै उसले त्यो चित्रलाई तिरस्कार पनि गर्छ। उसले फेरि त्यो किताब खोल्छ र त्यो पोर्ट्रेटको इतिहास पढ्न थाल्छ। उसले त्यो किताबबाट चाहिँ पोर्ट्रेटमा भएको केटी चाहिँ पेन्टरको आफ्नै नयाँ बेहुली भएको कुरा पत्ता लगाउँछ। उनी एक असल श्रीमती थिइन्। उनीहरू बीच सबै कुरा राम्रो थियो तर समस्या एउटै कुराको मात्र थियो कि श्रीमतीलाई चाहिँ आफ्नो श्रीमानको कलासँग आरिस लाग्ने गर्थ्यो किनकि त्यही कलाले उसको श्रीमानलाई आफूदेखि टाढा राखेको थियो। वाइफ आफ्नो श्रीमानको खुसीको लागि धेरै दिनसम्म नहल्लिकन एउटै पोजमा बसिदिइरहन्छन्। आफ्नो श्रीमती विक हुँदै गएको पनि पेन्टरले केही पनि चाल पाउँदैन। अन्त्यमा जब उसले लगभग सबै पोर्ट्रेट तयार गरिसक्छ तब मात्र उसले आफ्नो वाइफलाई नोटिस गर्छ तर त्यतिखेर धेरै ढिला भइसकेको हुन्छ। वाइफ ठाउँको ठाउँ मरिसके हुन्छ। कथामा एलन पोले कला र जीवन बीचको असहज सम्बन्धलाई देखाएका छन्। हामीले अगाडि पनि भनिसक्यौँ यसमा माया र कलाको विनाशकारी शक्तिलाई पनि देखाइएको छ। पेन्टर चित्र बनाउनमा मग्न भइरहन्छ र उसको वाइफ उसको खुसीको लागि चुपचाप पीडा सहिरहन्छन् र यसकै नतिजामा वाइफले आफ्नो ज्यान गुमाउनु पर्छ। उसले जीवन जस्तै लाग्ने पोर्ट्रेट त तयार गर्छ तर त्यसको बदलामा उसले आफ्नो वाइफको जीवन नै गुमाउनु पर्छ। अर्को शब्दमा भन्नुपर्दा कथाले कलाको अधिक प्रेमले निम्त्याउन सक्ने नराम्रो नतिजा प्रस्तुत गरेको छ।